नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटेका विषयहरूमध्ये अहिले सहरलाई सुन्दर बनाउनको लागि महानगरपालिकाले के योजना ल्याएको छ, कसरी काठमाडौँलाई सुन्दर सहर बनाउने परिकल्पना आगामी आर्थिक वर्षको लागि महानगरपालिकाले तय गरिसकेको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट आज प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा विभिन्न विषयहरूलाई प्राथमिकता दिएको छ। कोविड 19 को असरलाई न्यूनीकरण गर्ने उद्देश्यले महानगरपालिकाले जनस्वास्थ्य सेवा सुधार, विद्यालय शिक्षा सुधार, खाद्य सुरक्षा, उद्यमशीलता तथा रोजगारी प्रवर्धन, आवागमन व्यवस्थापन लगायतका विषयलाई मुख्य प्राथमिकता दिएको छ। यसका साथै खानेपानी तथा सरसफाई, वातावरण तथा फोहोर मैला व्यवस्थापन, प्रदूषण नियन्त्रण र हरियाली प्रवर्धनका कार्यक्रमहरूलाई पनि प्राथमिकता दिएको छ। चालू आर्थिक वर्ष 2076-77 काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा रहेका अतिक्रमित सार्वजनिक जग्गाहरूको पहिचान गरी अतिक्रमण हटाउने र संरक्षण गरी खुल्ला क्षेत्रका रूपमा विकास गर्ने कार्यलाई अभियानको रूपमा अगाडि बढाएको छ। मेयर उज्यालो कार्यक्रम अन्तर्गत सार्वजनिक स्थल तथा सड़कहरूमा स्वचालित सड़क बत्ती जडान गर्ने कार्य महानगरले गरेको छ। काठमाडौँ महानगरले रात्रिकालीन शहरी सौन्दर्य कार्यक्रमको नमूना परीक्षणका लागि माइती घर मण्डला क्षेत्रमा एलईडी कलर पाइप लाइट जडान गरेको छ। माइतीघर मण्डलापछि महानगरले आगामी दिनमा धार्मिक तथा पर्यटकीय स्थल र सम्पदा सूचीमा रहेका स्थानहरूमा क्रमशः यस्ता किसिमका बत्ती जडान गर्दै जाने योजना बनाएको छ। महानगरले चालू आर्थिक वर्षमा पैदल यात्रुलाई सहज रूपमा आवत जावत गर्नका लागि मीन भवन स्थित बागमती नदीमा र धोबीखोला कालो पुलमा गरी दुईवटा फुटब्रिज निर्माण सम्पन्न गरेको छ। साथै माइतीघर, जय बागेश्वरी र चावहिलमा आकाशे पुल निर्माण कार्य सुरु गरिएको छ। माइतीघर स्थित पुरातत्व विभाग अगाडि आकाशे पुलको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ भने जय बागेश्वरी र चावहिलमा निर्माण हुन लागेको आकाशे पुलको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने महानगरको योजना रहेको छ। चालू आर्थिक वर्षमा महानगरले रिचार्ज काठमाडौँ अभियान अन्तर्गत महानगरको वडा नम्बर 15 र 26 आकाशे पानी पुनर्भरण कार्य सुरु गरेको छ। पानीको प्रयोग अत्याधिक हुने भएकाले पानीको स्रोतहरू बढाउन महानगरले यो अभियान अगाडि बढाएको हो। काठमाडौँ महानगरलाई धुलोमुक्त बनाउने अभियान अन्तर्गत महानगरले थप 2 ब्रुमर खरिद गरेको छ। हाल महानगर क्षेत्रभित्र 9 ब्रुमर सञ्चालनमा रहेका छन्। चालू आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्र अन्तर्गत पर्ने विभिन्न ट्राफिक आइल्यान्डको पुननिर्माण सम्पन्न गरेको छ। आइल्यान्डको पुननिर्माण गर्दा महानगरको संस्कृति झल्कने गरी दाँची इँटाको प्रयोग गरिएको छ। महानगरले लकडाउनको समयमा नै सुन्धारामा रहेको 4 र भोटाहिटी अगाडि रहेको 1 आइल्यान्डको पुननिर्माण सम्पन्न गरेको हो।
हाल महानगरले दरबार मार्ग स्थित ट्राफिक आइल्याण्डको निर्माण कार्य शुरू गरेको छ भने महानगर क्षेत्रमा पर्ने अन्य ट्राफिक आइल्याण्डहरूको पनि आगामी आर्थिक वर्षमा पुननिर्माण गरिने महानगरको योजना रहेको छ। महानगरपालिकाले चालू आर्थिक वर्षमा महानगर क्षेत्रभित्र मापदण्ड विपरीत अव्यवस्थित तरिकाले राखिएका होर्डिङ बोर्डहरू हटाउने काम पनि गरेको छ। यसका साथै विभिन्न स्थानमा वृक्षारोपण गर्ने तथा सार्वजनिक जग्गाहरूको पहिचान गरी पार्कको निर्माण गर्ने कार्य पनि महानगरले गरेको छ। लकडाउनको समयमै काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरूले माइतीघर मण्डलादेखि तीनकुनेसम्मको आइल्याण्ड सरसफाई तथा सौन्दर्यकरण गरेका छन्। लकडाउनको समयमा आइल्याण्डका बोट बिरुवाहरू बेबारिसे अवस्थामा रहेकाले आइल्याण्डको सरसफाई तथा सौन्दर्यकरण गरिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ। एउटा सहरको फेस होइन बाहिरबाट आउने मान्छेले पनि हेर्ने एउटा फेस हो त्यो हाम्रो अनुहार हो त्यो त्यसलाई डेकोरेट गरेर राख्नुपर्ने चिजमा त्यसको जुन सौन्दर्य गिर्ने खालका घाँबिगा पलाए झार पलाए लथालिङ्ग भइरहेको अवस्था थियो। त्यो वास्तवमै यो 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 ग्रिनेरी भन्ने कुरा चाहिँ त्यसले त्यसको कुनै सीमा हुँदैन। त्यो त्यो नेपालभित्र भए पनि मेरो लागि काफी हुन्थ्यो। त्यो त काठमाडौँ सहरभित्रै छ र ग्रिनेरीको सन्दर्भमा नेपाल बाहिर भयो भने पनि हामीले माया गर्नुपर्छ किन त्यसले हामीलाई यहाँ पनि काम दिइरहेको छ। हाम्रो बेसिक काम हाम्रो त्यो होइन थियो तर त्यो त्यहाँ लथालिङ्ग थियो त्यसको निमित्त अरू थप जनशक्ति महानगरमा अरू थिएनन्। अब त्यस्तो बेलामा परि आउँदा सङ्कटको बेलामा अब हामीले नगरे कसले गर्ने भन्ने हिसाबले हामी त्यसको लागि तयार भएर काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा चालू आर्थिक वर्षमा सञ्चालित विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिने जनाएको छ। महानगरले आगामी आर्थिक वर्ष रिचार्ज काठमाडौँ अभियानलाई निरन्तरता दिने नीति लिएको छ। महानगरभित्र खानेपानी वितरण प्रणालीलाई सुदृढ गरी महानगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउन परम्परागत पानीको स्रोत संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने महानगरको नीति रहेको छ। समुदायको पहलमा स्थानीय स्तरमा खानेपानीको वितरण आकाशे पानी संकलन तथा पानी पुनर्भरण गर्ने कार्यलाई विशेष प्राथमिकता दिने र उक्त कार्यको लागि सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्ने महानगरको नीति रहेको छ। महानगरले आगामी आर्थिक वर्ष सार्वजनिक शौचालय निर्माण सञ्चालन तथा व्यवस्थापन निर्देशिका कार्यान्वयनमा ल्याउने जनाएको छ। हाल सञ्चालनमा रहेका सार्वजनिक शौचालयहरूको मर्मत सम्हार स्तर उन्नति गर्ने कार्यको सुरुवात गर्ने र निजी क्षेत्र समेतको सहभागितामा प्रत्येक वडामा कम्तीमा दुईवटा सार्वजनिक शौचालय निर्माण गरी सो शौचालय वडा कार्यालय मार्फत निर्माण तथा सञ्चालन गर्ने महानगरको नीति रहेको छ। यसका साथै सर्वसाधारणलाई सार्वजनिक शौचालयमा पहुँच वृद्धि गर्न रेस्टुरेन्ट सपिङ मल पेट्रोल पम्प अस्पताल सार्वजनिक स्थानहरूका शौचालयहरू समेत प्रयोग गर्न सक्ने व्यवस्थाका लागि सम्बन्धित निकायसँग सहकार्य गर्ने समेत महानगरले नीति लिएको छ। स्वच्छ हावा स्वस्थ जीवनलाई साकार पार्न वायु प्रदूषण नियन्त्रण हरियाली प्रवर्धन फोहोर मैला व्यवस्थापन आकाशे पानी र फोहोर पानी व्यवस्थापन फोहोर मैलाको अन्तिम व्यवस्थापनमा प्रभावकारिता हासिल गर्न तथा आधुनिक प्रविधिको उपयोग गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने महानगरको आगामी आर्थिक वर्षको नीति रहेको छ। फोहोर मैला व्यवस्थापनका लागि महानगरले स्रोतमै फोहोर छुट्याएर संकलन गर्ने प्रणाली लागू गर्ने घरबाट उत्सर्जित जैविक फोहोरलाई कम्पोस्ट मल बनाई सो व्यवस्थापन गर्न प्रेरित गर्ने फोहोर वस्तुको प्रशोधन र पुनः प्रयोग गर्ने तथा फोहोर वस्तुबाट नयाँ वस्तु उत्पादन कार्य गरिरहेका सामुदायिक संस्था निजी गैर सरकारी संस्थाहरूलाई प्रोत्साहन गरिने संकलन गरिएका फोहोरबाट ऊर्जा उत्पादन गर्ने अत्याधुनिक प्रविधि सञ्चालन गर्न आवश्यक कार्यको थालनी गर्ने
फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका नगरपालिकाहरूको सहभागितामा सामूहिक रूपमा फोहोर व्यवस्थापन कोष स्थापना गरी सो कोषबाट उपत्यकाको फोहोर मैला तथा ल्याण्डफिल साइट व्यवस्थापन सम्बन्धी कार्यमा खर्च गर्ने संस्थागत व्यवस्था मिलाइने समेत महानगरको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। काठमाडौँ महानगरले प्रदूषण नियन्त्रणका लागि ब्रुमरले उठाएको धुलोलाई प्रशोधन गरी निर्माण कार्यमा उपयोग गर्ने ठूला उद्योग वा व्यवसायबाट निस्कने फोहोर पानीलाई प्रशोधन गर्न इन्फ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट अनिवार्य रूपमा राख्नुपर्ने नियम लागू गर्ने काठमाडौँ महानगरलाई प्लास्टिक झोलामुक्त शहरको रूपमा विकास गर्न समूहहरू परिचालन गरी कपडाको झोला तयारी तथा बिक्री वितरण गर्न प्रोत्साहन गर्ने नीति महानगरले लिएको छ। यसका साथै हरियाली प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाभित्रका मुख्य सड़कहरूमा अर्नामेन्टल प्लान्ट लगाई सहरी हरियाली एवं सौन्दर्य अभिवृद्धि गर्ने खुल्ला क्षेत्र सरकारी तथा गैर सरकारी संघ संस्था विद्यालय विश्वविद्यालयको कार्यालय परिसर नदी किनार सड़क किनार सार्वजनिक जग्गा पर्ती तथा नदी उकासका स्थलहरूमा विभिन्न प्रजातिका फलफूलका बिरुवाहरू रोपी ग्रीन सिटी प्रवर्धन गरिने एक घर दुई रूख बिरुवा कार्यक्रमलाई अभियानका रूपमा निरन्तरता दिइने महानगरले जनाएको छ। कोविड 19 को संक्रमण फैलिन नदिन गरिएको लकडाउनका कारण काठमाडौँ उपत्यकाको वातावरणमा ल्याएको सकारात्मक परिवर्तनबाट पाठ सिक्दै महिनाको एक दिन भेहिकल फ्री डे घोषणा गरी रिङरोडभित्र निजी सवारी साधनको प्रयोगलाई न्यूनीकरण गरिने महानगरपालिकाको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस दिनमा केवल पैदल यात्रा साइकल लगायतका सवारीलाई प्रोत्साहन गरिने महानगरले जनाएको छ। जलवायु परिवर्तनबाट हुन सक्ने प्रतिकूलताको सामना गर्न काठमाडौँ उपत्यकालाई ग्रीन तथा एनर्जी इफिसियन्ट सिटीका रूपमा रूपान्तरण गर्न उपत्यकाका नगरपालिकाहरूसँग सहकार्य गर्ने नीति महानगरले लिएको छ। आधुनिक प्रविधि र मौलिक पहिचानको सम्मिश्रणबाट काठमाडौँलाई सफा सुन्दर स्वस्थ सुरक्षित सांस्कृतिक र जीवन्त सहर बनाउने सन्दर्भमा काठमाडौँ महानगरपालिका प्रयासरत छ। दर्शकबिन, कुनै पनि मुलुकको सम्पन्नता त्यो देशको सहरले पुष्टि गर्छ भन्ने चलन छ। हो, नेपालको सम्पन्नतालाई पुष्टि गर्नको लागि काठमाडौँ महानगरपालिकाले देशको राजधानी सहर भएका कारण पनि यसलाई सुन्दर बनाउने परिकल्पना अनुरूप आगामी आर्थिक वर्षमा नयाँ नयाँ योजना र कार्यक्रमहरू ल्याएको छ भने चालु आर्थिक वर्षमा पनि धेरै कामहरू गरिसकेको प्रसङ्ग आजको कार्यक्रममा हामीले यहाँहरूलाई समेट्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Oh, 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 oh